विशेष गरी चाहिँ यो महत्त्वपूर्ण यो बुद्ध पूर्णिमा चाहिँ किन छ भनेदेखि यसपालि चाहिँ भगवान् बुद्धको 3 तिथि जसलाई हामी बौद्ध मार्गीहरूले सक्का दावा भन्छौँ, 3 तिथि चाहिँ एकैचोटि परेकोले गर्दा एकदमै महत्त्वपूर्ण र एकदम पुण्य तिथि रहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई धेरै महत्त्व दिएको कारण के छ र यो पूर्णिमा चाहिँ वैशाखी पूर्णिमाको साथसाथमा सक्का दावा पनि परेकोले गर्दाखेरि भगवान् बुद्धको 3 तिथि चाहिँ एकैचोटि परेको छ। प्रथम भगवान् बुद्ध यो तिथिमा जन्मिनु भएको, उसको बादमा उहाँले ज्ञान प्राप्ति गर्नुभएको र निर्वाण प्राप्ति गर्नुभएको कारणले गर्दाखेरि चाहिँ यो एकदमै पूर्णिमान तिथि छ जसमा विश्वमै नै हामी बौद्ध मार्गीहरूलाई मनाउँछौँ है। र म के भन्न चाहन्छु भने हाम्रो गुम्बाको तर्फबाट, उद्देश्य गुम्बाको तर्फबाट संसारमा भगवान् बुद्धको धर्मद्वारा चाहिँ विश्वमा शान्ति होस् भन्ने कामना गर्छु र सबैलाई अगाडि बासी मात्रै नभएर विश्वमा भएको विश्वमा बस्नुभएको जति पनि बौद्ध मार्गी र अन्यहरू धर्मका हुनुहुन्छ उहाँ सबैहरूलाई नै र भगवान् बुद्धको धर्म प्राप्ति गर्न सकोस् र बुद्धको मार्गमा हिँडेर चाहिँ उहाँले हरूले सबैले बुद्ध प्राप्ति गर्न सकोस् भन्ने शुभकामना गर्छौँ। धन्यवाद। কষ্ট
दुलाल गाउँ थर्बु एलडी नन्दुलाल गाउँमा अवस्थित छ। त्यो गुम्बामा पनि आज बुद्ध पूर्णिमाको अवसरमा यहाँनिर पूजा आरम्भ भइरहेको छ र यहाँनिर जिन्दाहरू पनि हुन्छ, भक्तहरू पनि हुनुहुन्छ। यहाँ तपाईँले ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ यहाँ जुन किसिमले आज पूजा सम्पन्न भइरहेको छ। यहाँनिर गुरु सुरेश लामा पनि हुनुहुन्छ अनि यहाँनिर अन्य लामा मेम्बर हुनुहुन्छ जसले अहिले पूजा गरिराख्नु भएको छ स्थानमा। हामी बैशाख मिरिक कोटोली यहाँनिर पनि आइपुगिसकेका छौँ। गुम्बामा जुन किसिमले पूजा सम्पन्न भइरहेको छ यहाँको पूर्ण दृश्य तपाईँलाई देखाउँदैछौँ हामीले।